पर्दा पछाडि देखिनु भयो कि विष्णु माझीको म बुझ्न चाहे मैले हेर्दाखेरि केही गुड न्युज आउँछ सायद उहाँ फेरि हाम्रो अगाडि आउनुहुन्छ होला होइन त्यस्तै केही त्यस्तै खालके केही देख्छु मैले उहाँको बारेमा नेक्स्ट इयरतिर अलि उहाँलाई उहाँलाई खासमा त्यति साह्रो पब्लिकको अगाडि आउनु मन छैन होइन अलि धेरै नै प्रेसराइज भइरहेछ होइन आफै आउन नचाहेको अब कसैलाई धेरै लोकप्रिय बन्नु मन छ पर्दाको अगाडि आउनु मन छ उहाँ चाहिँ बिहाइन्ड द सिन बसेर गाना गाउनुहुन्छ अनि लोकप्रिय हुनु मन छ कि सबैजनासँग फ्यामिलीसँग आउनुहुन्छ उहाँ डेफिनेटली यो चाहिँ अनौठो लाग्न सक्छ बट दिस इज माई प्रेडिक्सन राजु परिवारको बारेमा बुझ्न मन छ केही फ्यामिली इस्युजहरू केही छ जस्तो छ अब पर्सनल कुराहरू गर्ने कुरा भएन होइन मनी वाइज उहाँको राम्रो छ इन्टेलेक्चुअल पर्सन इज अ नाइस पर्सन कस्तो मिल्यो यो चाहिँ है जस्तो उहाँलाई चाहिँ लोकस्वर सम्राट भनेर एउटा पदै दिएको छ त्यो चाहिँ आम दर्शकले या आम कलाकारहरूले स्वीकार्लन् कि नस्वीकार्लन् स्वीकार्नुहुन्छ अलिकति समय लाग्न सक्छ अब खासमा उहाँहरूलाई आफ्नै पर्सनले कसैले धोका दिएको जस्तो होइन त्यस्तो खालके चाहिँ मैले देख्छु कि आफ्नै मान्छेबाट धोका भएको छ अब उहाँहरूको इन्फर्मेसनहरू पाएर गएको त्यो अलिकति राहु काल लागेको बेलामा अलिकति त्यो राहुले राहु कालमा छोए जस्तो लाग्यो क्या मलाई यसो हेर्दाखेरि उहाँ अहिले पछि हट्नुपर्नेको कारण चाहिँ त्यो हो अहिले उहाँ ब्याक हुनु नै बेटर छ भनेर उहाँ ब्याक हुनुभएको अलिक गुड टाइमको वेटिङमा हुनुहुन्छ कति समय ब्याक हुनुहुन्छ होला सायद अब फेरि आउनुहुन्छ जुन जुलाई अगस्त त्यस्तै शक्ति लिएर आउनुहुन्छ आउनुहुन्छ डेफिनेटली अब मैले हेर्दाखेरि चाहिँ खासैमा मैले अहिले चाहिँ अहिले अब राजा चाहिँ खासमा अहिले अब यो आउने चाहिँ मैले अलिकति देखेको छैन किनभने एनर्जीले चाहिँ अहिले चाहिँ मैले चाहिँ देखिनँ ज्ञानेन्द्र सरकारको तर यो दर्शकहरूलाई विश्वास होस् भनेर मात्र मैले नत्र गर्दिनँ थिएँ त्यो मैले एकदम तलमाथि नै गरिरहेको छु यो तास जस्तै हुँदो रहेछ अब तास खेल्न त जानिन्न म्याम अब यो एक ठाउँ दुई ठाउँ तिन ठाउँ होइन जति जति लगाउनु भयो होइन हजुर यसैमा राखौँ न त ओके ल हजुरलाई के नामहरू थाहा पाउनुपर्छ यसमा वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.np लाउरे रोधी घर गोङ्गोपुचो काठमाडौँ यहाँ चर्चित कलाकारहरू राजु परियार कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ सम्पर्क 9869761464 9960249988 सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराज डट कममा लालीगुराज डट कमको साथमा म कमल सरगम छु लालीगुराज डट कम विशेषता फरक विषयसँग अलि बढी केन्द्रित हुने गर्छ आज हामीसँग जो अतिथि हुनुहुन्छ जसको विषयसँग म जोडिँदैछु जसको चर्चा नेपालमा मात्र होइन अन्य धेरै देशहरूमा हुने गर्छ नेपालको पहिलो ट्यारेट गार्ड र विशेषत उहाँ यस्तो भविष्यवाणी गर्नुहुन्छ जसको भविष्यवाणी एउटा तासको भरमा समग्र कुराहरू पत्ता लाउनुहुन्छ अब त्यस्तो व्यक्ति हुनुहुन्छ कतिपयलाई विश्वास नलाग्न सक्छ मैले चाहिँ मेरो आँखा अगाडि धेरै कुराहरू थाहा पाएको हुनाले मेरो साथीहरूको उहाँले मेरो आँखा अगाडि धेरै कुराहरूको धेरै व्यक्तिको भविष्यवाणी गर्नुभयो अनि उहाँहरूको बारेमा जानकारी दिनुभयो अनि त्यो कुराले म पनि यसो हेरौँ न मेरो पनि व्यक्तिगत कुराहरू पनि जानकारी लिउँ अनि अन्य ठुला व्यक्तिहरू जो चाहिँ राज्यसँग केन्द्रित हुनुहुन्छ उहाँहरूको बारेमा पनि जानकारी लिउँ हरेक कुराहरू हामीले जानकारी लिँदा राम्रो हुन्छ भन्ने हिसाबले उहाँसँग कुराकानी गर्नेछु आजको श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन लाउरी रोधिगर गोङ्गुबु काठमाडौँले भन्दै लाग्छु कुराकानीतर्फ हजुरलाई स्वागत छ थ्याङ्क यू कमलजी कति भयो हजुर नेपाल आउनु भएको छ म लक्ष्मी पूजाभन्दा अगाडि आएको दुई हप्ता जति भयो यो कामकै सिलसिलामा फर्किनु भयो या घर परिवारसँग अहिले चाहिँ खासमा म तिहार मनाउन आएको अब यो न्यु इयर पछि चाहिँ म न्यु इयर मनाएर
अनि म लन्डन फर्किन्छु. तपाईँ लन्डन बस्नु भएको चाहिँ कति हो? 15 वर्ष भयो. 15 वर्ष भयो हजुर. अहिले अहिले तत्काल तपाईँ जस्तो अहिले नेपालै चाहिँ अलिक कम बस्नुहुन्छ कि या नेपाल बढी बस्ने लन्डन गइराख्ने हो? म खासमा हाफ यता बस्छु 6 महिना जस्तो अनि 6 महिना उता लन्डनमा बस्छु. तपाईँको केही अन्तर्वार्ताहरू पनि हामीले चाहिँ अन्य मिडियाहरूमा पनि हेरिराखेको भएको हिसाबले धेरै कुराहरू कस्तो होला? पहिलो महिला जोसले चाहिँ यति धेरै कुराहरू पत्ता लगाउँछ भन्ने पनि हामीलाई लाग्थ्यो. तपाईँको अलिकति अघि नै मैले तपाईँको परिचय दिँदै गर्दाखेरि नेपालको पहिलो ट्यारोट कार्डको रूपमा भने यसको विशेषता यो खास के हो भनेर जानकारी दिउँ न. खासमा मैले चाहिँ ट्यारोट कार्ड भन्नाले कार्डबाट हाम्रो चाहिँ जस्तो हाम्रो नेपालमा संस्कृति हाम्रो धर्मले चाहिँ धेरै कुराले धेरै कुराको माध्यमबाट चाहिँ हामीले भविष्य हेर्छौँ. त्यो एउटा कार्ड भन्नाले कार्डको थ्रुबाट यसमा यो कार्ड नर्मल कार्ड होइन, खेल्ने खेलाची कार्ड पनि होइन, तास खेल्ने कार्ड होइन. यसमा हरेक एनर्जी देवी देवताहरू अनि राशिहरूदेखि लिएर सबै कुरा आउने हुनाले यसको चाहिँ यो हामीले प्लेसमेन्टहरू गर्छौँ र 12 घरहरू हुन्छ. सर्ट कार्ड जस्तो अब हजुरको लाइफमा के चलिरहेछ भन्दाखेरि चाहिँ मैले चाहिँ अनकन्सियस लेभलको कुराहरू अब 2 weeks के हुँदैछ त्यो मोर आफ्नो हजुरको लाइफमा भएको कुराहरूलाई चाहिँ मोर यो गाइडलाइन्स हो एउटा यो ट्यारोट कार्ड. एक दुई हप्ताको हुने घटना तपाईँलाई अगाडि थाहा हुन्छ, एक दुई हप्ता पछि हुने अगाडि पास्ट प्रेजेन्ट फ्युचर सबै कुरा चाहिँ ट्यारोट कार्डले चाहिँ मलाई चाहिँ हजुरको बारेमा जानकारी दिन्छ. कतिपयले पास्टलाई विश्वास मान्छन् जस्तो ज्योतिषी शास्त्रमा चाहिँ पास्ट चाहिँ मिल्छ फ्युचर चाहिँ मिल्दैन भन्छन् नि, त्यो चाहिँ त्यो चाहिँ अब यस्तो हुन्छ कतिपयहरूको चाहिँ मैले हेर्दाखेरि कतिपय क्लाइन्टहरूको हेर्दाखेरि चाहिँ के हुन्छ भने उहाँहरूलाई आफ्नो डेट अफ बर्थ आफ्नो एक्ज्याक्ट थाहा हुँदैन त्यही भएर नमिलेको हुनसक्छ. 100% त ओन्ली भगवान्लाई मात्र थाहा हुन्छ होइन. त्यो मैले पनि अहिलेसम्म प्रेडिक्सन गरेको 100% चाहिँ मिल्दैन, 80% 90% मिल्छ किनभने 100% त ओन्ली भगवान्लाई मात्रै थाहा हुन्छ है. त्यति भन्न चाहन्छु टाइमहरू मिलेन भने यदि कसैको टाइम पिरियडहरू मिलेन एनर्जीहरू मिलेन भने पनि अलिकति तलमाथि फ्युचरमा चाहिँ अलिकति टाइमिङ नमिल्न सक्छ. हामीले प्रेडिक्सन गरेको चाहिँ त्यही नै हुन्छ तर टाइमिङ चाहिँ अलिकति नमिल्न सक्छ. तपाईँलाई चाहिँ यो त धेरै ज्ञान छ तर तपाईँ बाहिर पब्लिस हुन खोज्नु भएन भनौँ न, धेरै ठाउँमा पब्लिसिटी पनि गर्न खोज्नु भएन. यो यही तौरबाट टेस्ट कार्डबाट चाहिँ तपाईँले विदेशतिर पनि हात हेर्नु भएको छ या अरू मान्छेहरूको जानकारी लिनुभएको छ? मैले उहाँ लन्डनमा मैले ट्यारोट कार्ड गर्छु होइन. अब आउनुहुन्छ क्लाइन्टहरू जस्तो अब हाम्रो नेपालीहरू भइहाल्नु भयो, इन्डियन भयो, चाइनिज भयो होइन, अब श्रीलङ्कनहरू उहाँहरू सबैजनालाई चाहिँ मलाई ट्यारोट कार्ड नै हेर्ने गर्छु. ट्यारोट कार्डमा चाहिँ यसको यो योग छ भन्ने सबै थाहा हुन्छ. यसमा यो ट्यारोट कार्ड भनेको एउटा यसमा जस्तो हाम्रो नेपालमा राहु केतु शनि अब लक्ष्मी सबै हुनुहुन्छ नि ग्रहहरूमा, त्यस्तै ट्यारोट कार्डमा पनि छ. यो एउटा डिफ्रेन्ट यो न अलि यो पिक्चरहरू अब यसमा यो चाहिँ अलिक डिफ्रेन्ट भएको हुनसक्छ किनभने हामी वेस्टर्नमा बस्छौँ. हामी अब लन्डनमा अब यो इटालीबाट सुरु भएको 1700 वर्ष अगाडिदेखि यो सुरु भएको हो होइन. यो अब नेपालमा चाहिँ अलिक नौलो लाग्न सक्छ, अहिले बिस्तारै यसको ट्रेन्ड हुँदैछ. यो चाहिँ यसमा चाहिँ देवी देवताहरू सबै हाम्रो जस्तो ज्योतिषीमा हुन्छ नि सबै ग्रहहरू पनि हुनुहुन्छ, देवी देवता पनि हुनुहुन्छ क्या. ट्यारोट कार्ड चाहिँ अन्य देशहरूमा प्रयोग भइरहेको प्रयोग भइरहेछ. यो इटाली युरोपबाट पहिला पहिला राजाहरूले चाहिँ अब कुनै पनि अब कुनै देशमा चाहिँ अब फाइट गर्न जानु छ केही छ भने चाहिँ ट्यारोट कार्ड हेरेर चाहिँ कुन साइटमा निस्किने कसरी गर्ने भनेर चाहिँ यो ट्यारोट कार्ड चाहिँ हेरेर निस्किने चलन प्रचलन उता वेस्टर्नबाट सुरु भएर यता नेपालतिर पनि भित्रिसकेको छ यो ट्यारोट कार्ड चाहिँ. यो हिन्दू धर्मसँगै आधारित छ? आधारित छ, डेफिनेटली छ यो हिन्दू धर्ममा किनभने यहाँ गणेश भगवान् पनि हुनुहुन्छ, अब कृष्ण भगवान् हुनुहुन्छ, लक्ष्मी सरस्वती राहु केतु शनि बृहस्पति सबै भगवान्हरू हुनुहुन्छ अनि राशिहरू पनि हुनुहुन्छ. यसमा कतिवटा पेपर छ? 78 कार्ड छ. यो चाहिँ हाम्रो जन्मेदेखि मृत्युसम्म हामीले के फेस गर्छौँ, जन्मेपछि खाना चाहियो लाउनु पऱ्यो श्रीमती बच्चा बच्चीदेखि लिएर पैसा काम जति पनि स्ट्रेस हुन्छ नि अनि राव हेल्थ इस्युजहरू यसमा सबै कुरो आउँछ 78 कार्ड्समा चाहिँ. एकचोटि सुरुमा थोरै मात्र यो अन्य कुराहरू पनि तपाईँलाई यो योबाट
जानकारी पहिला गराउन होइन भविष्यवाणी कतिपय देशको भविष्यवाणी गर्नुहुन्छ ज्योतिषीहरूले होइन त्यही हिसाबको तपाईँ पनि ज्योतिषी भए हुनाले तपाईँलाई ती भविष्यवाणीहरूको या कुनै व्यक्ति विशेष जो चाहिँ देशका एकदम प्रचलित हुनुहुन्छ उहाँहरूको भविष्यवाणी पनि यो ट्यारोट कार्डबाट गर्न सकिन्छ गर्न सकिन्छ तर उहाँहरू नै स्वयं प्रेजेन्ट हुनुभयो उहाँहरूको एनर्जीले चाहिँ हामीले चाहिँ प्लेसमेन्ट गरेर हेर्दाखेरि चाहिँ एक्ज्याक्ट आउँछ होइन अब त्यत्तिकै एनर्जी बिना त्यत्तिकै हावाभरमा चाहिँ मैले चाहिँ प्रेडिक्सन गर्दिनँ होइन अब उहाँहरूको एनर्जी नै भएर उहाँहरूको नेम पुरा यसमा एनर्जी बिना हजुरले टच नगरिकन ट्यारोट कार्डले एन्सर पनि दिँदैन के जस्तो या त उहाँको सिभलिन कोही हुनु पऱ्यो उहाँको फ्यामिलीबाट त्यस्तो थ्रुबाट चाहिँ ट्यारोट कार्डले प्रेडिक्सन चाहिँ गर्छ जस्तो उहाँले छोको चाहिँ हुनु पऱ्यो छोको हुनु पऱ्यो या उहाँको फ्यामिली कोही मेम्बर आउनु पऱ्यो जस्तो तपाईँ हामीले उहाँको हेर्न चाह्यौँ भने चाहिँ सक्दैन सक्न त सकिन्छ तर उहाँले जुन चाहिँ एनर्जीले छुनु भयो भने चाहिँ राम्रोसँग आउँछ भित्री कुराहरू जस्तो इनर कुराहरू किनभने यो ट्यारोट कार्ड भनेको हजुरको एनर्जी एनर्जीबाट आउने मलाई एन्सर दिने कुराहरू उहाँको अनकन्सियस लेभल उहाँको सराउन्डिङ एनर्जी टु विक्सपछि के हुँदैछ ब्याक अफ द माइन्ड के छ त्यो सबै कुराहरू चाहिँ आउने कुरा भयो अब हेर्न त मिल्छ तर 100% त्यति चाहिँ अब त्यति नमिल्न सक्छ जुन तपाईँले अरूको हेरेर पत्ता लाउनुहुन्छ सुरुमा एउटा मबाटै सुरु गरौँ न होइन कस्तो हुँदो रहेछ यो प्र्याक्टिकल मात्र है मलाई विश्वास चाहिँ अझै पनि पूर्ण त छैन तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा किनभने मैले यस्ता धेरै व्यक्तिहरूको पहिला पनि अन्तर्वार्ता गरेको छु कतिपयले चाहिँ गर्ने होइन देखावटी तौरबाट र उहाँले गरिसकेको कुरा चाहिँ अर्कै ठिक उल्टो हुने प्रविधि भयो र लास्टमा फेक भएको छ होइन थोरै मात्र है मलाई पनि त विश्वास त हुनु पऱ्यो नि तपाईँको त्यसपछि म अरूको विश्वास देखाउन चाहन्छु ओके हेरौँ न के गर्नुपर्छ मैले यो हजुरले यसरी सफल गर्नु पऱ्यो होइन कार्डमा चाहिँ पुरा अब आफ्नो देवी देउता इष्ट देउतालाई सम्झिनु पऱ्यो यसरी कार्डलाई चाहिँ मलाई चित्त बुझेको देउताको नाम लिँदा हुन्छ चित्त बुझ्दो आफूले मान्ने गणेश भगवान् हामीले जे पनि काम गर्दा गणेश भगवान्लाई सम्झिन्छौँ उहाँलाई सम्झिने देवी देउतालाई सम्झिने यसरी हजुरको चाहिँ एनर्जी चाहिँ कार्डमा हाल्नु पऱ्यो होइन अनि तिन पार्टमा डिभाइड गर्नु पऱ्यो लेफ्ट ह्यान्डले किनभने लेफ्ट ह्यान्डमा हाम्रो एनर्जी तपाईँले गर्नुभएको छ मैले गर्छु है त्यो मैले गर्नु पऱ्यो नि मैले चलाउनै पऱ्यो त्यसमा चलाउनु पर्छ यो हजुरलाई ओके यो चाहिँ मेरो लागि एकदम नौलो हो तर यो दर्शकहरूलाई विश्वास होस् भनेर मात्र मैले नत्र गर्दिनँ थिएँ यो मैले एकदम तलमाथि नै गरिरहेको छु यो तास जस्तै हुँदो रहेछ अब तास खेल्न त जानिन्न म्याम अब यो एक ठाउँ दुई ठाउँ तिन ठाउँ होइन जति लगाउने भयो होइन यसैमा राखौँ न त ओके ल हजुरलाई के नामहरू थाहा पाउनुपर्छ यसमा हजुरको नाम त कमल होइन म त्यही नामबाट चेक गर्छु अब मैले यहाँ धेरै कुराहरू देख्छु होइन अब पर्सनल कुराहरू म यहाँ गर्दिनँ हजुरको होइन किनभने हामी लाइभमा छौँ होइन अब म चाहिँ एउटा दुइटा मात्र पोइन्ट्स भन्छु मैले हेर्दाखेरि चाहिँ हजुरले चाहिँ जुन चाहिँ अहिले यो जर्नलिजम गरिरहनु भएको छ यसमा एकदम नै एनर्जीहरू र एकदम राम्रो देखिन्छ युआर लाइक अ म्याजिसियन के एकदम ट्यालेन्टेड पर्सन हुनुहुन्छ हजुर होइन अनि हजुर चाहिँ पोलिटिक्समा जानुहुन्छ भने पनि एकदम राम्रो छ क्या डोर चाहिँ ओपन छ हजुरको लागि होइन त्यसलाई नै एकदम फलिफाप हुन्छ भनेर चाहिँ मैले त्यही देख्छु यो चाहिँ हजुरको ड्रिमहरू एकदम ठुलो ड्रिमहरू छ होइन त्यो चाहिँ फुलफिल हुन्छ होइन अनि हजुर चाहिँ एकदम नै अब पब्लिकलाई सपोर्ट गर्ने दुःखहरू देख्न नसक्ने अरूहरूलाई हेल्प गर्ने त्यस्तो खालको हजुरको चाहिँ क्यारेक्टर छ भनेर चाहिँ मैले त्यही देख्छु प्रश्नभित्रै देखिन्छ जस्तो हुन त अब यो केही कुराहरू ठिक पनि भन्नुभयो अलिकति जस्तो मलाई अब यो त मेरो हुने कुरा भोलि हुने कुरा जस्तो पहिला भएको कुराहरू पनि पत्ता लाउन सकिन्छ पास्टमा यो चाहिँ मैले सर्ट कार्ड रिड गरेँ होइन ट्यारोट कार्ड रिड गर्दाखेरि चाहिँ एक घन्टा 45 मिनट्सदेखि लिएर 1 आवरसम्म लाग्छ किनभने यो त मैले 3 मात्र कार्ड रिड गरेँ 7 कार्ड रिडिङ हुन्छ 12 कार्ड रिडिङ हुन्छ होइन केल्टिक क्रस भन्ने रिडिङ हुन्छ हाउसहरूको 12 घरको हुन्छ होइन यो चाहिँ मैले सर्ट कार्ड मात्र रिड गरेँ जति डिटेल्समा रिड गर्दै गएँ उति हजुरको बारेमा चाहिँ इन्फर्मेसन तपाईँले त मलाई आजसम्म देख्नु पनि भएको छैन फर्स्ट टाइम भेट्नु भएको होइन जस्तो जर्नलिजम गर्छु या म पत्रकारितामा छु भन्ने कुरा त अब यो काम गरेको हिसाबले थाहा पाउनुभयो मेरो अन्य क्रियाकलापहरू नहेरिकनै भन्नुभएको हिसाबले केही हदसम्म जस्तो तपाईँले भन्नुभयो सोसल वर्कमा थोरै ममा ज्ञान छ यो कुरा चाहिँ ठिक हो हुन आफ्नो व्यक्तिगत दिन सकेँ या दिन सकिनँ तर अप्ठ्यारो त मैले सपोर्ट गरिरहेको हुन्छु अरू कुरा जस्तो अलिकति दर्शकहरूले जान्न चाहेको कस्तो कुराहरू हुन्छ त्यो कुरालाई अलिक विश्वास
दिन तरिकाको जस्तो तपाईँलाई? अब मैले हेर्दाखेरि त अब यसको लागि चाहिँ अब हामीले चाहिँ हजुरको हेर्दाखेरि चाहिँ अब लामो तरिका एकदम लङ वेबाट डिप डाउन स्टडी गर्ने हो भने डिप डाउन स्टडी हुन्छ, गर्न सकिन्छ होइन. अब अहिले हेर्दाखेरि चाहिँ मैले चाहिँ हजुरको चाहिँ एकदम हजुर एकदम ट्यालेन्टेड पर्सन हो होइन, अनि इन्टेलेक्चुअल पर्सन पनि हो. त्यस्तो खालको यहाँनिर धेरै कुराहरू चाहिँ मैले देखिरहन्छु है. अनि अलिकति हजुरलाई चाहिँ चोटपटक अलि लाग्न सक्छ, त्यही भएर अलिक केयरफुल हुनुपर्छ भन्ने पनि मैले त्यही देख्छु. लगभग अब यही कुराहरू चाहिँ मैले पनि कहीँ कतै बुझ्दै आएको हो. र तपाईँले भने जस्तै केही हदसम्म भनौँ न मलाई चाहिँ विश्वास लागेको कुरामा आयो यो कुराहरू. अरू मैले अलिकति हेर्नै खोजेको जस्तो पढाइ हेरौँ न, पहिलाको थाहा हुन्न नि त तपाईँलाई अहिलेको कुरा भन्दा पनि पहिलाको मेरो पढाइ. पढाइ चाहिँ खासमा हजुरको चाहिँ ब्रेक नगरेको भए हुन्थ्यो, अलिकति बिचमा ब्रेक भएको जस्तो देख्छु. यो चाहिँ मिल्यो जस्तो अब अघिको त पछि हुने कुरा मात्र सोध्नु भएको थियो नि त, पहिलाको चाहिँ मिल्दो रहेछ रहेनछ भन्ने कुरा भयो होइन. यो मिल्यो मेरो कुरा हजुर. अर्को मैले जस्तो मेरो विवाह भयो कि भएन, हजुरको विवाह भइसकेको छ, बच्चाहरू छ, हजुरको बच्चा दुईजना बच्चा, एउटा छोरा एउटा छोरी. लगभग मिल्यो, यहीँ देखिँदो रहेछ होइन छोरा छोरी. छोरा ल अब यो चाहिँ मेरो लागि एकदम विश्वस्त होइन, मैले मसँग सायद दर्शकहरू नजिक हुनुहुन्छ उहाँलाई चाहिँ मैले एकदम फर्स्ट टाइम कहीँ कतै भेटेको पनि होइन. यो चाहिँ मलाई एकदम जोसँग म कन्ट्याक्टमा छु उहाँ साथीले पनि मेरो परिचय पनि उहाँले दिनुभएको छैन, त्यो कारणले मात्र उहाँले मेरो एकदम 100% कुराहरू मिलाउनु भएको छ. म केही कुरा अरूको सोध्छु ल, जस्तो देशको बारेमा थाहा हुन्छ नि तपाईँलाई केही प्रतिशत. अब देशको बारेमा अब अरूले जस्तो हावा भविष्यवाणी त नगर्नुहोस् होइन, यो हुन्छ पृथ्वी नै अर्कै हुन्छ भन्ने त अर्को भनिनँ मैले. जस्तो तैपनि आज हामी जुन अवस्थामा छौँ, जे चिज पनि अस्थिर अवस्थामा छ नि त, तपाईँ जुन देशमा बस्दै आइराख्नु भएको छ, बेलायत कति विकास हुँदै गएको छ होइन, त्यो तौरबाट नेपाल जहिले पनि पछाडि पऱ्यो भन्नेहरूको लागि थोरै गरौँ न. त्यसमा चाहिँ हामीले फिट्नुपर्छ कि के हुन्छ त्यो? अब यस्तो छ, अब म अब देशको बारेमा भन्दाखेरि चाहिँ अब हेरौँ न होइन, अब नेपालको देशको बारेमा मै लिन्छु, मै अब नेपाल देश भनेर फिट्छु होइन. टोटली यहाँ बिचमा के यो राम्रो नराम्रो दुवै हुन्छ यसमा? यसमा राम्रो नराम्रो सबै हाम्रो लाइफमा जे चल्छ नि त्यो सबै यसमा आउँछ, थिङ्स इम्प्रुभ हुन्छ. सबै राम्रो राम्रो बनाएर राखेको त छैन, छैन छैन. यो त यस्तो कार्डहरू धेरै थरीको हुन्छ होइन, यसमा नराम्रोहरू पनि हुन्छ राम्रो पनि हुन्छ. देखाउनु ल त्यहाँ कति यो कुन कुन कार्ड. अब हाम्रो देशमा मैले हेर्दाखेरि चाहिँ अहिले सिचुएसनहरू चाहिँ अलिकति तलमाथि भइरहेछ, बड थिङ्सहरू चाहिँ गेट बेटर हुँदै जान्छ क्या. किनभने पहिलाको जब 10 वर्ष अगाडिको नेपाल र अहिलेको नेपाल त परिवर्तन भइसक्यो नि होइन, त्यही भएर चाहिँ सिचुएसन चाहिँ एकदम राम्रो वेमा भएर जान्छ भनेर चाहिँ मैले चाहिँ देख्छु. यो सबै जति पनि अलिक कन्ट्रोभर्सी कुराहरू जस्तो अब यो अब अदालतको कुराहरू यिनीहरू सबै बिस्तारै सल्भ हुँदै जान्छ र हाम्रो नेपाल चाहिँ पहिलाको जस्तो पिछडिन पर्दैन, अगाडि बढिरहेछ र राम्रो हुँदै जान्छ, सक्सेस हुँदै जान्छ हाम्रो देश पनि भनेर चाहिँ मैले त्यही देख्छु. जस्तो धेरैले राजा आउँछ अब फरक तरिकाले भन्नुभएको छ, अब तपाईँको अब यो तासै तान्नुपर्छ होला होइन, के छ अवस्था? किनभने अहिलेका नेताहरूले केही गर्न सकेन भन्नेहरूको धेरैको गुनासो छ. अब त्यसमा यस्तो छ, मैले हेर्दाखेरि अब नेताहरूको केही गर्न सक्नु भएन भनेर हामी यङ्स्टरहरूले भनिरहेछौँ नि, यङ्स्टरहरू खुदै आउनु पऱ्यो नि पोलिटिक्समा देश परिवर्तन गर्नलाई. घरमा टिभी हेरेर त हुँदैन नि हजुर होइन र क्रिटिकल रूपमा पनि नलैजाउँ होइन, राजा आउनै नहुने देश त होइन, तैपनि के छ अवस्था बुझिन्छ नि त दर्शकहरूलाई पनि एउटा अलिकति जान्ने. 2078-69 को यात्रा कस्तो हुँदो रहेछ भनेर ज्ञानेन्द्र सरकार
राजै देखिन्छ त हैन राजा अब मैले हेर्दाखेरि चाहिँ खासैमा मैले अहिले चाहिँ अहिले रा अब हाम्रो नेपाल हिन्दू राज्य त हो हैन हाम्रो नेपालको पहिचान नै विदेशमा चाहिँ हिन्दू राज्य भनेर भइराछ हैन अब जुन चाहिँ अब राजा चाहिँ खासमा अहिले अब यो आउनी चाहिँ मैले अलिकति देखेको छैन किनभने एनर्जीले चाहिँ अहिले चाहिँ मैले चाहिँ देखिन ज्ञानेन्द्र सरकारको कोही राजा सम्भावित छ ज्ञानेन्द्रको अरू त मैले त अहिले चाहिँ केही पनि देखाएको छैन भनेको जुन अहिले जुन तरिकाको सत्ताहरू छ जस्तो 2069 राजै आउँछ अरे भन्ने त अर्को चाहिँ छैन यो छैन छैन मैले त देखेको छैन जस्तो अब यही बिचमा अब तिनवटा नेताको अहिले नेतृत्व अलि बढी चहल पहलमा देखिन्छ तिनवटा नेतामध्ये कसको अलि बढी शक्तिशाली रहेछ भनौँ न होइन को चाहिँ अलि बढी शक्तिशाली छन् भन्ने थाहा हुन्छ नि होइन त्यो त अलिक केही हदसम्म त्यो चाहिँ बुझौँ न सुरुमा तपाईँले ओलीबाट चेक गर्नुहोस् के भनौँ उहाँको बारेमा अब कस्तो छ उहाँ फेरि प्रधानमन्त्री बन्ने त्यस्तो योगहरू छ कि छैन अब कस्तो खालको नेता हो भन्ने उहाँ खासमा इन्टेलिजेन्ट पर्सन हो होइन अब मैले हेर्दाखेरि उहाँकोमा चाहिँ अहिले चाहिँ त्यति साह्रो एकैचोटि उहाँ आइहाल्ने चाहिँ मैले अलि मेरो कार्डहरूले चाहिँ एनर्जीहरूले हेर्दाखेरि चाहिँ त्यति चाहिँ मैले देखिनँ होइन अब जे कार्डले भन्छ होइन अब उहाँको चाहिँ अहिले झट्टै आइहाल्ने चाहिँ देखिनँ मैले उहाँ चाहिँ एकदम राम्रो पर्सन हो होइन अब इन्टेलिजेन्ट पनि हुनुहुन्छ होइन तर अहिले चाहिँ मैले एनर्जी चाहिँ देशभक्ति टाइपको हुनु उहाँ जस्तो अब कुनै त्यस्तो तर भोलि केही तरिकाले उहाँ आइहाल्नुभयो भने फेरि यो विकासको यात्रा कस्तो हुन्छ होला उहाँको उहाँले चाहिँ विकासलाई चाहिँ विकास त गर्नुहुन्छ उहाँले होइन धेरै कुराहरू गर्नुभएको छ नि उहाँले सामान्य प्रधानमन्त्री हुँदाखेरि होइन त्यस्तो अरूहरू जस्तो चाहिँ होइन उहाँ इज अ डिफ्रेन्ट काइन्ड अफ पर्सन लोकप्रिय हुनुहुन्छ उहाँ इज पपुलर होइन लोकप्रिय हुनुहुन्छ पब्लिकमा तर सबैबाट राम्रो तत्काल प्रधानमन्त्री बन्ने योग चाहिँ योग चाहिँ छैन उहाँको अब चाहिँ शेरबहादुर देउबाको बारेमा त धेरैले हेरिरहेको छन् एकचोटि पर्सेन्टको हेरौँ त्यसपछि देउबाको त अब सातचोटि आठचोटि प्रधानमन्त्री हुन्छन् भन्ने यो गरी आइराखेको हुन्छ होइन हजुर हो एकचोटि पर्सेन्टको पुष्पकमल दाहाल उहाँ एकदम इमोसनल पर्सन हो होइन इन्टेलिजेन्ट पनि हो होइन उहाँ चाहिँ अहिले एउटा यात्रामा हुनुहुन्छ होइन अब खासैमा उहाँ पनि प्रधानमन्त्री हुने चाहिँ अलि चाहिँ एनर्जीले अहिले चाहिँ मैले खासै देखिनँ किनभने धेरै वाद विवादहरू भइरहेछ होइन त्यस्तै साह्रो चाहिँ देखिनँ इज अ नाइस पर्सन त्यो अलिकति जस्तो उनी अलि बढी आलोचनामा परिराख्नुको कारणहरू के कन्ट्रोभर्सीहरू धेरै नै भइरहेछ होइन त्यस्तो खालके भएर चाहिँ उहाँको चाहिँ अलि कति वर्षमा मरेछ उहाँको त्यस्तै अझ 3 वर्ष 3 वर्षसम्म उहाँ अझै सक्सेस हुन सक्नु अलिकति गाह्रो देखिन्छ उहाँको किनभने त्यति साह्रो अहिले एनर्जी इज अ स्ट्रङ पर्सन कडा छ उहाँको ग्रह होइन तर अहिले नै तत्कालै आइहाल्ने चाहिँ देखिँदैन किनभने त्यहाँ धेरै पावर चाहिँ अलिकति आफ्नै मान्छेबाट धोकाहरू भइरहेको चाहिँ देखिन्छ उहाँको अझै पछिसम्म त्यस्तै धोके वा धोका पाइराख्ने मान्छे हुन् अझै 1-2 वर्ष अलिकति यस्तो धोका दिनेहरू फर्केर आउने सम्भावना कस्तो छ आउँछ धोका दिनहरू आइरहनुहुन्छ होइन उहाँसँग अब सपोर्टको लागि पैसाको लागि अब एडभाइसको लागि आइरहेको चाहिँ देखिन्छ आउनुहुन्छ छोडेर गएको पर्सनहरू आउनुहुन्छ
एक्लो हुँदो रहन्छन् हजुर एक्लो त नै कहिले पनि नै उहाँसँग सपोर्ट पब्लिक सपोर्ट या कार्यकर्ताको सपोर्ट चाहिँ भइरहन्छ उहाँ त एकदमै खराब मान्छे भन्ने तरिकाले पनि दाजिन्छ नि धेरै नै त्यो चाहिँ कस्तो हो एकचोटि खराब त खराब त्यस्तो खराब होइन अब सिचुएसनले खराब बनाउने हो हामीलाई होइन अब त्यो पुरानो पुरानो पास्टको कुराहरूले लिएर चाहिँ अलिकति आलोचना पुग्छ कि अब म अन्तिममा यो नेताको अन्तिम एउटा लिन्छु त्यसपछि केही कलाकारहरू पनि थोरै थोरै मात्र यसरी नै फिटिराख्नुपर्छ हजुर फिटिराख्नुपर्छ जसको हो उहाँकै एनर्जी होला उहाँकै एकदम मैले त सेम सेम कार्ड आइरहेछ सेम सेम आइरहेछ कार्डहरू भनेको उहाँको लगभग लगभग प्रचण्डसँग मिल्यो होइन त्यस्तो होइन यो यो प्लेसमेन्टहरू डिफ्रेन्ट भइरहेछ होइन त्यही भएर चाहिँ उहाँको चाहिँ अब जस्तो उहाँको चाहिँ स्ट्रङ छ मैले हेर्दाखेरि चाहिँ उहाँको स्ट्रङ छ अब उहाँ नै फेरि पनि पार्टी सभापति हुने योग देख्छु मैले प्रधानमन्त्री चाहिँ कन्टिन्यू हुन्छ अर्कोचोटि पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ हजुर उहाँ नै हुनेछ उहाँको त अर्को आलोचना चाहिँ यो विकास गर्न नसक्ने नेता हो भन्ने तरिकाको या नेतृत्वमा त्यो खालको नेता हो भन्छ होइन उहाँले आफ्नो तरिकाले गरिरहनु भएको छ एकैचोटि देश परिवर्तन हुँदैन होइन बिस्तारै बिस्तारै अब ही इज डुइङ हिज बेस्ट अब अर्को अब यो नेताहरूको तिनैजना नेताहरूको नेतृत्वको कुरा भइहाल्यो जति हेरे पनि सकिन्न मैले अलिकति हेर्न मन लागेको चाहिँ एउटा कलाकारहरूसँग पनि जोड्यौँ न मैले धेरै पटक यो कुरा चाहिँ जोडेको छु अलि बढी पछिल्लो समय धुर्मुसको कुरा अलि बढी कन्ट्रोभर्सी भइरहेको छ होइन उहाँले बनाएको रङ्गशाला रोकिराखेको यो घटना पनि तपाईँहरूले थाहा पाइराख्नु भयो होला सीताराम कटेल धुर्मुस र सुन्तलीको चाहिँ कस्तो छ अवस्था हेर सीताराम कटेल उहाँहरूको हुनुपर्ने कुराहरूमा एकदम यु नो लाइक अलिकति धोका भएको जस्तो अलि कन्ट्रोभर्सी आएको जस्तो स्लोली स्लोली हुन्छ उहाँहरूको होइन अहिले सिचुएसन चाहिँ कति वर्षसम्म रहेछ अब बिस्तारै अब यो नेक्स्ट इयर जुन जुलाईपछि चाहिँ अलिकति थिङ्स बेटर हुन्छ उहाँहरूको लाइफमा त्यही देख्छु मैले क्रिटिकल सिचुएसन अलिकति जस्तो उहाँहरूले बनाउनु लागि रङ्गशाला जस्तो त्यो निर्माण रोकिएका कुराहरूको थाहा हुन्छ तपाईँलाई कस्तो हुन्छ भने अब खासमा उहाँहरूलाई आफ्नै पर्सनले कसैले धोका दिएको जस्तो होइन त्यस्तो खालके चाहिँ मैले देख्छु कि आफ्नै मान्छेबाट धोका भएको छ अब उहाँहरूको इन्फर्मेसनहरू पाएर गएको त्यो अलिकति राहु काल लागेको बेलामा अलिकति त्यो राहुले राहु कालमा छोए जस्तो लाग्यो क्या मलाई यसो हेर्दाखेरि उहाँ अहिले पछि हट्नुपर्नेको कारण चाहिँ त्यो हो अहिले उहाँ ब्याक हुनु नै बेटर छ भनेर उहाँ ब्याक हुनुभएको अलिक गुड टाइमको वेटिङमा हुनुहुन्छ हेरेरै ब्याक हुनुभएको जस्तो लाग्यो खै मलाई अलिक त्यस्तै लाग्यो मेरो कार्डले त्यही भन्छ कति समय ब्याक हुनुहुन्छ होला सायद अब फेरि आउनुहुन्छ जुन जुलाई अगस्त त्यस्तै शक्ति लिएर आउनुहुन्छ आउनुहुन्छ डेफिनेटली उहाँले सक्नुहुन्छ त त्यो निर्माण नभन्छ कम्प्लिट गर्नुहुन्छ जनताले विश्वासै गरेन नि त बिचमा भन्ने अब कुनै निर्माण गरिरहेछ त्यो हाफ वेमा भइसक्यो त्यसलाई त फुल त गर्नु पऱ्यो नि उहाँको अलि एउटा लक्की चाम कोही यु नो ब्याकअप लिएर उहाँ आउनुहुन्छ तपाईँले देख्नुभयो त्यो मान्छे देखिसके हेर यो चाहिँ अब हामीले जुन जुलाई पछि फेरि तपाईँलाई
ढकढकाउँछ भएन भने त दर्शकले एकदमै याद गर्नु है जुन जुलाई पछि धुर्मुसले अब कतिको समस्यालाई समाधानतिर ढाल्छन् किनभने धुर्मुस लगभग हामीले चाहिँ हराउनु भएको हो कि भन्ने सोच राखिसकेका छौँ धेरैले र हिजो पनि एउटा भिडियो बाहिरिएको थियो त्यो कारणले मैले उहाँहरूको सोधेका हौँ अब एउटा व्यक्तिको है अन्तिममा म सोध्छु यो चाहिँ एकदम तपाईँलाई दुःख दिएको जस्तो पनि भयो तर तपाईँको खास ट्यालेन्ट एकचोटि दर्शकहरू बिच पनि जोडौँ भनेर हो तपाईँले यो हेरेको पैसाहरू पनि लिने गर्नुहुन्छ कि के छ मेरो खासमा सर्टेन फी छ होइन तर त्यो चाहिँ हामी आम नेपाली सबैले पे गर्न सक्छौँ त्यस्तो एक्सपेन्सिभ होइन तपाईँ जस्तो बाहिर भएको मान्छेले त अब तपाईँ बाहिर हुन्छ बाहिर त सजिलो भयो नेपालमा भएको मान्छेहरूले चाहिँ कसरी हेर्नु तपाईँसँग अब अनलाइनबाट उहाँहरूले उहाँको हात कसरी उहाँहरूको हात भन्नाले उहाँहरूको एनर्जी थ्रुबाट कसरी पास भयो उहाँहरू फोनमा जस्तो अब उहाँहरूले चाहिँ यो अब मैले कार्ड फिट्छु उहाँहरूले स्टप भन्नुहुन्छ होइन मैले स्टप गर्छु अनि पार्टिसन गर्छु अनि कुन चाहिँ माथि राख्ने भनेर उहाँहरूलाई क्वेसन गर्ने हो एनर्जी थ्रुबाट हुन्छ भोइस एनर्जीलाई क्याच गरेर अब एकदम सोध्न मन लागेको एकजना अब अलि बढी हाम्रो चाहिँ दोहोरी फिल्डका मान्छेहरूको चाहिँ अलि बढी नै हेर्नुहुन्छ कि यो अन्तर्वार्ताहरू पनि त्यो हुनाले मलाई राजु परियारको बारेमा बुझ्न मन छ राजु परियार राम्रो छ त उहाँको अहिले केही अलि स्ट्रेसमा हुनुहुन्छ होला होइन केही फ्यामिली इस्युजहरू केही छ जस्तो छ अब पर्सनल कुराहरू गर्ने कुरा भएन होइन मनी वाइज उहाँको राम्रो छ इन्टेलेक्चुअल पर्सन इज अ नाइस पर्सन कस्तो मिल्यो यो चाहिँ है एकदमै राजदाईले पनि हेर्दै हुनुहुन्छ अनि यो चाहिँ एकदम मिल्यो है अब कस्तो छ जस्तो उहाँलाई केही कुराको एकदम यो फिल्डको चाहिँ ठुलो मान्छे मानेको छ त्यो स्वीकार्य मान्लन् कि नमान्लन् एउटा जस्तो उहाँलाई चाहिँ लोकस्वर सम्राट भनेर एउटा पदै दिएको छ त्यो चाहिँ आम दर्शकले या आम कलाकारहरूले स्वीकार्लन् कि नस्वीकार्लन् स्वीकार्नुहुन्छ अलिकति समय लाग्न सक्छ बट यस थिङ्स आर पोजिटिभ पनि मिल्यो भनेको दर्शकले चाहिँ स्वीकारेको छ उहाँलाई एकदम माया दिइरहेछ पब्लिकले पब्लिकको सपोर्ट भयो हो डेफिनेटली ओके एकजना अब पर्दा पछाडि देखिनु भयो कि विष्णु माझीको म बुझ्न चाहेँ विष्णु माझीको एकचोटि हेरौँ न है उहाँको बारेमा पनि अलिक धेरै दर्शकहरूले बुझ्न चाहनु भएको छ उहाँ पनि दोहोरी सिङ्गर हुनुहुन्छ चिन्नुहुन्छ नाम सुन्नुभएको छ विष्णु माझीको नाम सुनेछु पर्दा दोहोरी सुन्नुहुन्छ दोहोरी अलिअलि कस्तो हुन्छ भजन बढी सुन्नुहुन्छ त्यस्तो पनि होइन उहाँ इमोसनल पर्सन हो होइन अनि उहाँको लाइफमा अब केही गुड न्युजहरू पनि आउँदैछ केही अफरहरू आउँदैछ जस्तो देखिन्छ होइन अलि धर्मात्मा पनि हुनुहुन्छ उहाँ अरूहरूलाई अलि एडभाइसहरू गर्ने खालके अनि मेडिटेसनहरू अलि धार्मिक पर्सन देख्छु मैले जस्तो उहाँ चाहिँ अहिलेसम्म बाहिर देखिनु भएको छैन कि देखिनु भयो होला कुनै सिचुएसन अनुसार होइन यो केही वर्ष भयो उहाँ नदेखिनु भएको होइन त्यो एकदम धेरै दर्शकले चाहिँ त्यो हेर्न चाहेका छन् त्यस्तो केही छ गुड न्युजको हिसाबले तपाईँले त्यो त्यसलाई पोइन्ट गर्नुभएको हो कि मैले हेर्दाखेरि केही गुड न्युज आउँछ सायद उहाँ फेरि हाम्रो अगाडि आउनुहुन्छ होला होइन त्यस्तै केही त्यस्तै खालके केही देख्छु मैले उहाँको बारेमा जस्तो उहाँ त सम्मानित हुँदै हुनुहुन्छ नेपाल सरकारबाट वैशाखतिर त्यो त्यसपछिको सिचुएसन हेरौँ न कस्तो रहेछ उहाँको त मैले राम्रै देख्छु अब देखिनुहुन्छ बाहिर देखिनुहुन्छ कति सालतिर छ जस्तो अब चाँडै नै
नेक्स्ट इयर नेक्स्ट इयरतिर अलि उहाँलाई उहाँलाई खासमा त्यति साह्रो पब्लिकको अगाडि आउनु मन छैन होइन अलि धेरै नै प्रेसराइज भइरहेछ होइन सायद आउनुहुन्छ आफै आउन नचाहेको अब कसैलाई धेरै लोकप्रिय बन्नु मन छ पर्दाको अगाडि आउनु मन छ उहाँ चाहिँ बिहाइन्ड द सिन बसेर गाना गाउनुहुन्छ अनि लोकप्रिय हुनु मन छ कि किनभने धेरै अब हामीलाई अब टिकटक बनायो मिलियन फलोवर्स लियो त्यस्तो मन छैन क्या उहाँलाई एकदम क्वाइट पर्सन रिजर्भ पर्सन कस्तो त्यो ब्लास्ट टाइपले आउनुहुन्छ कि नर्मल्ली फ्यामिलीसँग आउनुहुन्छ सबैजनासँग फ्यामिलीसँग आउनुहुन्छ उहाँ डेफिनेटली यो चाहिँ अनौठो लाग्न सक्छ बट दिस इज माई प्रेडिक्सन जनवरी पश्चातको यो भविष्यमा हजुर नेक्स्ट इयर 2022 दर्शकहरूले एकदम ख्याल गर्नु होला मिलेन भने उहाँलाई नै एकचोटि फेरि फोन गर्नु होला है अब यो मैले हेर्न चाहेको केही व्यक्तिहरूको भविष्यवाणीले धेरै तौरबाट सपोर्ट पनि मिल्ला मैले आज चाहिँ किन पनि यी कुराहरू हेर्न लगाएँ भने तपाईँलाई तपाईँ कति फल्ट हुनुहुन्छ कति सक्सेस हुनुहुन्छ भन्ने कुराहरूको जस्तो तपाईँले राजुदाईको बारेमा त त्यति दोहोरीकै ज्ञान छैन भन्ने तौरको अलिकति केही सामान्य सुन्छु भन्नु भएको हिसाबले पूर्णतः तपाईँ दोहोरीमा नजिक हुनुहुन्न नभएको हिसाबले मात्र सोधेका केही व्यक्तिहरूको यो परिचय हो हेरेर तपाईँको भविष्यवाणी मिल्न सक्छ र तपाईँले अन्य केही कुराहरू जस्तो अरू कुराहरूमा पनि तपाईँ नजिक हुनुहुन्छ भन्नुभएको थियो नि अघि न के केमा हो अर्को रेकीमा पनि हो होइन अनि मैले यो ज्योतिष शास्त्रमा पनि यो चिनाहरू पनि बनाउँछु रेकी पनि गर्छु स्टोनहरू पनि गर्छु होइन मैले गर्ने यही कुराहरू हो मेन चाहिँ एक्सपर्ट चाहिँ म चाहिँ ट्यारोटमा छु अनि ज्योतिष यो चिनाहरू पनि बनाउँछु मैले तपाईँ त यो फिल्डमा आउनको लागि केही न केही त सपोर्ट पाउनु पर्ने व्यक्ति हो कसबाट चाहिँ अलिकति नजिक हुनुभयो जस्तो यही फिल्डमा आउँछु भनेर खासमा मैले लन्डनमा 2012 मैले एउटा ज्योतिषलाई मैले चिना देखाएको थिएँ निलहरी गुरु होइन उहाँले चाहिँ तपाईँ यस्तो पढ्नुहोस् ज्योतिषी पढ्नुहोस् तपाईँमा एकदम त्यो ग्रहहरू देखिन्छ भनेर भन्नुभएको थियो अनि मैले चाहिँ उहाँले नै मलाई प्रेरित गर्नुभएर मैले चाहिँ यो स्टडीहरू गरेँ लन्डनमा स्टडी गरेँ यहाँ पनि नेपालमा पनि ज्योतिषहरूसँग बसेर सन्तोष वशिष्ठ गुरु अतुल आत्रेय गुरुहरूसँग बसेर मैले सिकेँ अनि त्यहीँबाट म प्रेरित भएको मलाई थाहा थिएन कि आफ्नो ट्यालेन्ट आफैले देख्न सकिँदैन होइन परिवारमा अरू कोही हुनुहुन्छ यो फिल्डमा कोही पनि हुनुहुन्न मेरो ड्याडी फिल्म बनाइसिन्छ होइन पहिला बनाइसिन्थ्यो अनि म चाहिँ यो मेरो बिजनेस फ्यामिली लक्ष्मी प्रसाद ढकाल पुरानो निर्माता प्रड्युसर हजुर हो हजुर थुप्रो फिल्म बनाउनु भयो नि होइन हजुर हो तपाईँलाई कहिलेकाहीँ भन्नुहुन्न अब बाबा एउटा फिल्डको आफू अर्को फिल्डबाट त आउँदाखेरि होइन छोरी यतातिर लागौँ भन्ने तौरबाट बाबाको कहिले प्रेसर भएन कहिले त्यस्तो प्रेसर चाहिँ भएन म पनि एउटा फिल्ममा प्रड्युसर भइसकेको नयाँ नेपालमा होइन त्यस्तो आफू हिरोइन बनाऊ भने चाहिँ कहिले पनि भएन मैले प्रड्युस गरेको फिल्म चल्यो नयाँ नेपाल आई थिङ्क 14-12-13 वर्ष अगाडिको फिल्म हो विराज भट्ट हिरो अब याद भयो हलमै राम्रो चलेको फिल्म हजुर हो त्यसपछि चाहिँ तपाईँले फिल्म लाइन पनि छोडिदिनु हजुर फिल्म लाइन छोडेर म लन्डन गएँ के भन्नुहुन्छ जाँदा जाँदै आम दर्शकहरूलाई अब म सबैलाई चाहिँ के भन्न चाहन्छु भने यो ट्यारोट कार्ड अब हामी नेपालीहरूलाई नौलो लाग्न सक्छ होइन अब तपाईँहरूको फिडब्याक आउँछ होइन त्यसमा चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ हजुरहरूले ट्राई गरिसकेपछि मात्रै यसलाई मलाई यो यसको रिप्लाईहरू दिनु होला होइन अनि जति पनि अहिले हेरिरहनु भएको छ लालीगुराज .com म सबैलाई के भन्न चाहन्छु भने तपाईँहरू विदेशमा म आफू पनि विदेशमा बस्ने हुनाले म के भन्न चाहन्छु भने तपाईँको छोराछोरीहरूलाई चाहिँ एटलिस्ट एनआरएनएमा इन्भल्भ गराउनुहोस् होइन
अब किनभने धेरै जस्तो नेपालीहरू विदेशमा गइसकेपछि दुःख पाइरहेको सिचुएसनहरू छ त्यहाँनेरि, अनि हामीले ट्र्याक गर्न सक्छौँ होइन, सही गाइडलाइन्स दिन सक्छौँ, बच्चा बच्चा यहाँ उताबाट गएर अर्कै ग्रुपमा मिक्स भइरह हुन्छ, धेरै फसिरह हुन्छ, त्यस्तो नहोस् भनेर होइन। अनि पछिबाट त्यही भन्न चाहन्छु, एनआरएनएमा इन्भल्भ नगराउन चाहनुहुन्न भने कुनै पनि राजनीतिक दलमा, नेपाली काङ्ग्रेस या होइन नेकपा जेमा पनि तपाईँहरूले चाहिँ सृजनशील समाज जुनै पनि कुनै पनि संस्थामा चाहिँ इन्भल्भ गराउनुहोस्, किनभने हामी युथहरूले नै देश चलाउने हो, हामी नै पछाडि पर्छौँ भने चाहिँ कसले देश चलाउँछ, त्यो पनि म युथहरूलाई पनि आग्रह गर्न चाहन्छु, त्यही भन्न चाहन्छु। र जति पनि आमा बाबाहरूले अहिले हेरिरहनु भएको छ, तपाईँहरूको छोराछोरीलाई जे फिल्डमा जान चाहनुहुन्छ, उहाँको रुचि हुन्छ त्यसमा नै तपाईँहरूले चाहिँ छोडिदिनु होला, प्रेसराइज नगर्नु, डक्टर इन्जिनियर पाइलट बन्नलाई प्रेसर राइज नगर्नुहोस् होइन, उहाँहरूको फिल्डलाई रेस्पेक्ट गर्नु, फिलिङ्सलाई रेस्पेक्ट गर्नु भन्न चाहन्छु। थ्याङ्क यू सो मच, यो महत्त्वपूर्ण सवाल। थ्याङ्क यू।